4.5 अरब वर्ष अगाडि अर्थको फर्मेसनदेखि लिएर 3 अरब वर्ष अगाडि फर्स्ट लाइफ फर्मको इमर्जेन्सदेखि 55 करोड वर्ष अघि सफ्ट बडिड इडियाकारा फौनाको फर्ममा मल्टिसेलुलर अर्गानिजम्सको इभोल्युसनसम्म जानु हामीले द प्री क्याम्ब्रियन इयोनमा र प्री क्याम्ब्रियन इयोनले नै 90% अफ लाइफ टाइम अफ इन्टायर अर्थलाई कभर गर्छ। सो इसेन्सियली हामीले लास्ट एपिसोडमा कभर गरिसकेछौँ 90% अफ लाइफ टाइम अफ अर्थ। सो लास्ट भिडियो हेर्न पनि नछुटाउनु होला। र अब हामीले जानेछौँ यस एपिसोडमा द फेनेरोजोइक इयोन, जुन कि एक्चुअली 10% अफ अर्थको लाइफ टाइम पर्छ, तर सबभन्दा धेरै इभोल्युसन, सबभन्दा धेरै जियोलोजिकल र सबभन्दा धेरै बायोलोजिकल इभोल्युसन पनि यही पिरियडमा नै भएको हो। एन्ड आइड लाइक टु अपोलोजाइज, आइ एम सो सरी गाइज कि यो एपिसोड 4 दिन 5 दिन पछि आइरहेछ, बिकज मेरो टाइम म्यानेजमेन्टको हालत यति खराब छ अहिले कि तपाईँले कम्पेयर गर्नुभयो भने हाम्रो देशको पोलिटिकल अवस्था तपाईँलाई स्वर्गसरी लाग्नेछ। एन्जोय दिस भिडियो। ओके, सो फर्स्ट अफ अल तपाईँले यो एपिसोडमा इयोन र एरा धेरैपटक सुन्नुहुन्छ। सो इयोनको अर्थ हुन्छ कल्प र एराको अर्थ हुन्छ युग, एन्ड कल्प इज ग्रेटर देन युग। फेनेरोजोइक इयोनमा मेजरली 3वटा एराहरू पर्छ। फर्स्ट इज पेलियोजोइक एरा, जसलाई एज अफ इन्भर्टिब्रेट्स वा ढाड नभएको जीवजन्तुहरूको युग पनि भनिन्छ। सेकेन्ड वान इज मिसोजोइक एरा, जसलाई एज अफ रेप्टाइल्स भनिन्छ, एन्ड यस यसैमा डाइनोसर्सहरू पनि पर्छन् बाइ द वे। त्यसपछि आउँछ सेनोजोइक एरा, जसलाई एज अफ म्यामल्स भनिन्छ, र हामी पनि अहिले सेनोजोइक एरामै पर्छौँ। एन्ड फन फ्याक्ट, फेनेरोजोइक इयोन 55 करोड वर्ष पहिले सुरु भएर आजको डेटसम्म चलिरहेछ। ओके, सो फेनेरोजोइक इयोनको स्टार्ट हुन्छ यसको फर्स्ट एराबाट, जुन हो पेलियोजोइक एरा, र पेलियोजोइक एराको टाइमलाइन रहेको छ 54 करोड वर्ष अघिदेखि लिएर 25 करोड वर्ष अघिसम्म। र यो पेलियोजोइक एरामा पनि 6वटा डिफ्रेन्ट पिरियडहरू पर्छ। फर्स्ट इज क्याम्ब्रियन पिरियड, त्यसपछि आउँछ ओर्डोभिसियन पिरियड, त्यसपछि आउँछ सिल्युरियन पिरियड, त्यसपछि आउँछ डिभोनियन पिरियड, कार्बोनिफेरस पिरियड, र अन्ततः द पर्मियन पिरियड। र यो पेलियोजोइक एराको फर्स्ट पिरियडमा पर्छ द क्याम्ब्रियन पिरियड, जुन कि 54 करोड वर्ष पहिलेदेखि लिएर 48 करोड वर्ष पहिलेसम्म रहन्छ। र हाम्रो ग्रहकै इतिहासमा सबभन्दा धेरै किसिमको लाइफ फर्म वा जीवहरूको इभोल्युसन पनि यही इभेन्टमा भएको हो। र क्याम्ब्रियन पिरियडमा हुने यो इभेन्टलाई द क्याम्ब्रियन एक्सप्लोजन भनिन्छ, किनकि यहाँ जीवहरूको सङ्ख्याको ठुलो विस्फोट भएको देखियो। र यही क्याम्ब्रियन पिरियडमा नै अलमोस्ट सबै मरिन फाइला और समुद्री जीवहरूको लगभग सबै फाइलमहरूको विकास भयो। प्लस सम बेसिक प्लान्ट्स लाइक एल्गीहरू पनि यही पिरियडमा इभोल्युसन भए। त्यसपछि आउँछ ट्राइलोबाइट्स र ब्र्याकियोपड जस्तो जीवहरू, जुन कि डोमिनेन्ट स्पिसिस बने यो पिरियडको। र यसपछि आउँछ पेलियोजोइक एराको सेकेन्ड पिरियड द ओर्डोभिसियन पिरियड, जुन कि 48 करोड वर्ष अघिदेखि लिएर 44 करोड वर्ष अघिसम्म रहन्छ। यस ओर्डोभिसियन पिरियडमा मेजरली कोरल्सहरूको विकास हुन जान्छ, तथा केही माछाको पूर्वज स्पिसिसहरू पनि विकसित भए। र अझै पनि मोस्ट कमन लाइफ फर्म्सहरू चाहिँ ट्राइलोबाइट्स, स्नेल्स र सेलफिसहरू नै छन्। तर यति बेलासम्म पनि लाइफ फर्म्सहरू ओसन्स वा समुद्रभित्र नै थिए। तर अब बिस्तारै केही बेसिक प्लान्ट्स लाइक लाइकेन्स, मसेसहरू जमिनमा इमर्ज हुन सुरु भए। त्यसपछि ओर्डोभिसियन पिरियड पनि सक्ने लाग्थ्यो। अर्को पिरियड द सिल्युरियन पिरियडको स्टार्ट हुने समय थियो कि त्यति बेला नै ओर्डोभिसियन सिल्युरियन मास एक्सटिङ्सन हुन गयो, जहाँ करिब 85% अफ स्पिसिज कम्प्लिटली वाइप आउट वा विलुप्त हुन गए। र यो ओर्डोभिसियन सिल्युरियन मास एक्सटिङ्सन फेनेरोजोइक इयोनको फर्स्ट एभर मास एक्सटिङ्सन थियो। वेल, यति बेला टेक्टोनिक प्लेट्सको मुभमेन्टहरूले गर्दा साउथ पोलमा एउटा नयाँ आइस क्याप फर्मेसन हुन गयो, र भोल्क्यानिक एक्टिभिटिजहरूले गर्दा वातावरणमा सिलिकेट्सको मात्रा बढेपछि एटमोस्फियरबाट CO2 कम हुन लाग्यो। र एटमोस्फियरबाट ग्रिन हाउस ग्यासेस कम हुने बित्तिकै के हुन्छ? टेम्परेचर ड्रप। र यस, यही टेम्परेचर ड्रप्सले गर्दाखेरि यहाँ आइस क्याप्सहरू फर्मेसन हुन थाले, नयाँ ग्लेसियर्सहरू फर्मेसन हुन थाले, जसले गर्दा सी लेभल पनि कम हुन लाग्यो, किनकि पानी अब आइस क्याप्सतिर गइरहेछ, ग्लेसियर्समा जमिरहेछ। यसरी आइस फर्मेसन हुँदाखेरि एकदमै चिसो र सी लेभल्सको कमीले गर्दाखेरि जति कोस्ट लाइनको लाइफहरू थियो, जति समुद्रको छेउछाउको लाइफहरू थियो, तिनीहरू कम्प्लिटली वाइप आउट हुन गए, तथा चिसोले गर्दा पनि धेरै किसिमको लाइफ फर्महरू वाइप आउट हुन गयो। र यति बेला 85% अफ स्पिसिज अन अर्थ कम्प्लिटली एक्सटिङ्क्ट हुन गए। र यो ओर्डोभिसियन सिल्युरियन मास एक्सटिङ्सनलाई द लेट ओर्डोभिसियन ग्लेसिएसन पनि भनिन्छ। र यसपछि सुरुवात हुन्छ अर्को पिरियड, यानि कि सिल्युरियन पिरियडको। र सिन्स लास्ट पिरियडमा हाम्रो अर्थ लगभग जमिसकेको थियो भनेपछि अब यो स्नोबल अर्थ स्लोली तातो हुन सुरु हुन्छ। र यस, तातो हुँदाखेरि यही पिरियडमा पनि सी लेभल राइज हुन्छ अझै, र सी लेभल राइज भएकोले एकदमै धेरै मात्रामा डिफ्रेन्ट स्पिसिजहरूको इभोल्युसन देखिन्छ। फर इक्जाम्पल, यही पिरियडमा नै माछाहरूको सबभन्दा ठुलो इभोल्युसन भयो, और द मास इभोल्युसन अफ फिस भयो।
र यो पिरियडमा चाहिँ आर्थ्रोपोड्स लाइक सी स्कर्पियन्सहरू नै अझै पनि एपेक्स प्रेडेटर थिए। र यही पिरियडमा नै अब टेरेस्ट्रियल लाइफ फर्म पनि अझै इभल्भ भइरहेको देखियो। स्पिसिज लाइक फङ्गाईको इभोल्युसन देखियो, भ्यास्कुलर प्लान्ट्सहरूको इभोल्युसन देखियो भनेपछि नन माइक्रोस्कोपिक सेन्टिपिड लाइक ससाना क्रिचर्सहरूको पनि इभोल्युसन देखियो। र 41.5 करोड वर्ष अघि यो सिल्युरियन पिरियड पनि अन्त्य हुन्छ र यसपछि आउँछ हिस्ट्रीकै वान अफ दि मोस्ट इम्पोर्टेन्ट पिरियड र त्यो हो द डिभोनियन पिरियड, जुन कि 41.5 करोड वर्ष अघिदेखि लिएर 36 करोड वर्ष अघिसम्म रहन्छ। र यो पिरियडलाई वान अफ दि मोस्ट इम्पोर्टेन्ट पिरियड भन्न सकिन्छ। किनकि यसमा ह्युज डाइभर्सिफिकेसन अफ फिस स्पिसिस भयो वा माछाहरूको प्रकारको एकदमै ठुलो डाइभर्सिफिकेसन हुन जान्छ र माछाहरूको धेरै स्पिसिसको इभोल्युसन हुनको साथसाथै ल्यान्ड प्लान्ट्सहरूको पनि एकदमै ठुलो डाइभर्सिफिकेसन हुन जान्छ। फर इक्जाम्पल पहिलो रुखहरू तथा सिड्सहरूको थ्रुबाट रिप्रोडक्सन गर्ने प्रोसेस पनि यही पिरियडमा स्टार्ट हुन्छ। केही प्रिमिटिभ प्लान्ट्सहरूले श्रब लाइक जङ्गल पनि फर्मेसन गर्छन्। तर यसपछि आउँछ हाम्रो इतिहासकै सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा इन्ट्रेस्टिङ र सबैभन्दा क्रुसियल पोइन्ट अफ इभोल्युसन, द इभोल्युसन अफ फर्स्ट एम्फिबियन्स। र एम्फिबियन्स भनेको यस्तो जीव जन्तुहरू हो जो पानीमा र जमिनमा पनि बस्न सक्छ। त्यही एउटा एम्फिबियन जसले एक दिन पानीबाट निस्किएर जमिनमा आफ्नो खुट्टा टेक्न सफल भयो, त्यही एम्फिबियनको हामी वंशज हौँ। एन्ड थ्याङ्क यू टु द्याट एम्फिबियन जसले गर्दा आज हामी आफ्नो रुममा बसेर वाइफाई चलाउन सक्छौँ। थ्याङ्क यू सो मच मिस्टर एम्फिबियन। सो यिनै एम्फिबियन्सहरू थिए जसले पानीबाट फर्स्ट टाइम जमिनमा खुट्टा टेक्ने डिसाइड गरे, तर अझै पनि रिप्रोडक्सन चाहिँ पानीमै निर्भर थियो। सिन्स लास्ट पिरियड अर द सिल्युरियन पिरियडमा माछाहरूको ठुलो डाइभर्सिफिकेसन भयो भनेपछि यस पिरियडमा माछाहरूको इभोल्युसन भयो। एन्ड यस द डिभोनियन पिरियडको फुड चेनमा सबभन्दा माथि अब माछाहरू पर्छन् और माछाहरू अहिले अब फुड चेनको सबभन्दा टपमा भइसकेछन्, विच बेसिकली मिन्स कि सबभन्दा ठुलो एपेक्स प्रेडेटर, सबभन्दा खतरनाक जीवहरू अहिले माछा नै छन्। एन्ड यस यति बेला नै पहिलो सार्कको स्पिसिजहरूको इभोल्युसन भयो। यस सार्क्स आर ओल्डर देन डाइनोसर्स। यति बेला चाहिँ 1.2 मिटर लङ क्लेडोसेलाथ सार्कहरू पाउँथे भनेपछि यिनी सार्कहरू चाहिँ एपेक्स प्रेडेटर थिएनन्। यिनीहरू सबभन्दा टपमा थिएनन् फुड चेनको। डिभोनियन पिरियडको एपेक्स प्रेडेटर्सहरू और सबभन्दा खतरनाक स्पिसिजहरू द डङ्क्लियोटस टेरेली भन्ने माछा थियो, जुन कि म्याक्सिमम 10 मिटर जति लामो हुन सक्थ्यो भनेपछि यसको वेट करिब 500 देखि 600 किलोग्रामसम्म हुन सक्थ्यो र यसको बाइट फोर्स 4000 न्युटनदेखि लिएर 7000 न्युटनसम्म हुन सक्थ्यो। फर कम्प्यारिजन टाइगर्स, लायन्स, हाइनाजहरूको बाइट फोर्स पनि करिब 4 देखि 5000 न्युटन हुन्छ। त्यो भनेको करिब 1000 PSI बराबर। PSI भनेको पाउन्ड पर स्क्वायर इन्च, विच बेसिकली मिन्स कि 1 स्क्वायर इन्च जतिको एरियामा 1000 पाउन्ड बराबरको प्रेसर और 500 किलो बराबरको प्रेसर हाल्न सक्नु। एन्ड ब्याक टु इभोल्युसन, सिन्स यति धेरै प्रकारको स्पिसिसहरूको इभोल्युसन हुन गयो समुद्रमा कि समुद्रमा एनोक्सिया भइहाल्यो। एनोक्सिया भनेको समुद्रमा डिजल्भ अक्सिजनको कमी हुनु हो र प्लान्टहरूको पनि एकदमै धेरै इभोल्युसन भइरहेको थियो भनेपछि एटमोस्फियरमा CO2 को कमी हुन लाग्यो र एटमोस्फियरमा ग्रीन हाउस ग्यासेसको कमी भएपछि के हुन्छ? टेम्परेचर ड्रप। र यति बेला भएको कुलिङ र एनोक्सियाले गर्दा 75% अफ एनिमल्सहरू एक्सटिङ्क्ट हुन गए, जसमा मेजोरिटी अफ एनिमल्स मरिन स्पिसिज नै थिए र यसलाई द लेट डिभोनियन एक्सटिङ्क्सन भनियो र यो फेनोरोजोइक इयोनको सेकेन्ड मास एक्सटिङ्क्सन थियो। 41.5 करोड वर्ष पहिले सुरु भएको यो डिभोनियन पिरियड 36 करोड वर्ष अघि सकिन्छ र यसपछि आउँछ द कार्बोनिफेरस पिरियड, जुन कि 36 करोड वर्ष अघिदेखि लिएर 30 करोड वर्ष अघिसम्म रहन्छ। कार्बोनिफेरस पिरियडमा अर्थलाई ट्रपिकल स्वार्म्सहरूले डोमिनेट गर्थ्यो। ट्रपिकल स्वार्म्स भनेको दलदलहरूलाई भनिन्छ। योभन्दा पहिला डिभोनियन पिरियडको अन्ततिर भएको त्यो मास एक्सटिङ्क्सनले पनि यसमा कन्ट्रिब्युट गर्छ। यिनी ट्रपिकल स्वार्म्सहरूमा मेजरली रुखहरू सडिरहेको र त्यसैले बनेको दलदलहरू पाइन्छ र सिन्स रुखहरू के मिलेर बनेको हुन्छ? कार्बन। र यही कार्बन चाहिँ फ्युचरमा डिपोजिट भएर कोल माइनहरू यानि कि कोइलाको खानीहरू बन्छ र यही कोइला अहिले हामीले निकाल्छौँ। एन्ड यस त्यति बेलै भएको त्यो कार्बन डिपोजिटले अहिले संसारकै 37% अफ एनर्जी रिक्वायरमेन्टलाई पुरा गर्छ। यो पिरियडमा यति धेरै मात्रामा कार्बन डिपोजिट भएरै यो पिरियडको नाम पनि कार्बोनिफेरस पिरियड राखिएको हो र यिनै ट्रपिकल स्वार्म्सहरूले गर्दाखेरि एटमोस्फियरमा अक्सिजन लेभल फेरि राइज भयो र अक्सिजन लेभल राइज हुँदाखेरि सम अफ दि लार्जेस्ट इन्सेक्ट स्पिसिजहरूको इभोल्युसन हुन गयो। फर इक्जाम्पल यो जायन्ट मिलिपिड र यो जायन्ट ड्रागन फ्लाइज।
प्लस यही पिरियडमा नै फर्स्ट रेप्टाइल्सहरूको पनि इभोल्युसन हुन गयो र त्यति बेलाको फर्स्ट जेनेरेसन रेप्टाइल्सहरूलाई हाइलोनमस रेप्टाइल्स भनियो। यसपछि आउँछ हाम्रो पेलियोजोइक एराको लास्ट एपिसोड द पर्मियन पिरियड, जुन कि 30 करोड वर्ष अघिदेखि लिएर 25 करोड वर्ष अघिसम्म चल्छ र हाम्रो फेनरोजोइक इयनको फर्स्ट एरा द पेलियोजोइक एराको लास्ट पिरियड द पर्मियन पिरियडमा एउटा मेजर जियोलोजिकल इभेन्ट हुन्छ एन्ड द्याट इज कि सबै टेक्टोनिक कन्टिनेन्टल प्लेट्सहरू आपसमा जोडिन आएर द सुपर कन्टिनेन्ट प्यान्जियाको फर्मेसन हुन्छ। पर्मियन पिरियडमा क्लाइमेट एकदमै ड्राई र हार्स हुन्छ र यस्तो क्लाइमेटमा चाहिँ रेप्टाइल्सहरू मात्रै राम्रोसँग फ्लरिस हुन पाउँछन्। पर्मियन पिरियडमा मेजर रेप्टाइल्सहरू चाहिँ डाइमेट्रोडन्स र एडाफोसोरसहरू थिए भने मेजर प्लान्ट्समा चाहिँ कनिफर्सहरूको अबन्डेन्स पाइन्थ्यो। भने यो पर्मियन पिरियडको एन्ड आउँदासम्म स्कोटोसोरस एन्ड गर्गोनोप्सिड्सहरूको अबन्डेन्स वा एकदमै धेरै मात्रामा पाइन्थे यिनीहरू। एन्ड दिज क्युट लिटल क्रिचर्स लिभड फर एभर ह्याप्पिली आफ्टर भन्न सकिँदैन किनकि अब आउँछ हाम्रो हिस्ट्रीको सबभन्दा खतरनाक र सबभन्दा ठुलो मास एक्सटिङ्सन, जुन कि एक्चुली थर्ड मास एक्सटिङ्सन अफ फेनरोजोइक इयन हुन जान्छ र यसमा 95% अफ स्पिसिज अफ अर्थ कम्प्लिटली वाइप आउट हुन जान्छ र यो मास एक्सटिङ्सनलाई भनियो द पर्मियन ट्रायासिक एक्सटिङ्सन, जसको निकनेम एक्चुली द ग्रेट डाइङ भनिन्छ किनकि यसमा 95% अफ स्पिसिजहरू वाइप आउट भए हाम्रो अर्थबाट, जसमा 96% अफ मरिन लाइफ यानि कि ओसनमा भएको लाइफ र 70% अफ टेरेस्ट्रियल लाइफ यानि कि जमिनमा भएको लाइफ फर्महरू कम्प्लिटली विलुप्त हुन गए। र 25.2 करोड वर्ष अगाडि भएको यो मास एक्सटिङ्सनले पेलियोजोइक एरा र मेसोजोइक एराको बिचमा एउटा बााउन्ड्री सेट गर्छ। एन्ड यो एक्सटिङ्सन ट्रिगर कसरी भयो भनेपछि रिमेम्बर टेक्टोनिक प्लेट्सको मुभमेन्टहरूले गर्दा यही पिरियडमा नै द सुपर कन्टिनेन्ट प्यान्जियाको फर्मेसन भएको थियो। यसरी नयाँ एउटा सुपर कन्टिनेन्ट फर्म हुँदाखेरि भोल्क्यानिक एक्टिभिटिजहरू पनि एकदमै धेरै मात्रामा बढिहाले र ती भोल्क्यानिक इरप्सन्सहरूले गर्दा अर्को ग्रिन हाउस इफेक्ट ट्रिगर भयो। तर यो पटक चिसो होइन, एकदमै तातो। तर यो पटक एटमोस्फियरमा ग्रिन हाउस ग्यासेसको अबन्डेन्स भइदियो वा ग्रिन हाउस ग्यासेस धेरै भइहाले र त्यसले गर्दा वातावरण एकदमै तातो हुन पुग्यो तथा ओसन्समा फेरि एकचोटि एनोक्सिया देखियो र एट द एन्ड अफ द डे त्यसले यति ठुलो मास एक्सटिङ्सनलाई ट्रिगर गर्न गयो र हाम्रो यो पृथ्वीको इतिहासको वान अफ दि लार्जेस्ट र सबभन्दा खतरनाक मास एक्सटिङ्सनमा जो बस्न गए ती एकदमै रफ एन्ड टफ रेप्टाइल्सहरू मात्रै थिए र यिनै रफ एन्ड टफ रेप्टाइल्सहरूबाट अब नेक्स्ट एरा यानि कि मेसोजोइक एरामा डाइनोसर्सहरूको इभोल्युसन हुन्छ र मेसोजोइक एराको सुरुवात हुन्छ 25 करोड वर्ष अघि यही एउटा ठुलो इभेन्टदेखि 6.6 करोड वर्ष अगाडिसम्म र यसलाई दि एज अफ डाइनोसर्स अर डाइनोसर्सको युग पनि भन्न सकिन्छ, जुन कि वान अफ दि मोस्ट इन्ट्रेस्टिङ पिरियड्स अफ आवर हिस्ट्री हो। एन्ड ट्रस्ट मी, आई फकिङ लभ डाइनोसर्स। यो फ्लाइङ डाइनोसर्स हेर्नलाई नै मैले 73 एपिसोड्स अफ गेम अफ थ्रोन्सलाई मैले 4 दिनमा सकाएको। एन्ड यस, यो पार्ट अफ हिस्ट्रीलाई हामीले नेक्स्ट एपिसोडमा कभर गर्नेछौँ। यो एपिसोड अलरेडी धेरै लामो भइसक्यो। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई होप कि छिटोभन्दा छिटो अब नेक्स्ट एपिसोड लन्च गर्न सकौँ। मेरो इक्जाम आइरहेछ, द्याट्स वाइ आइ एम लेट। आई हेभ टु डु अ लट अफ थिङ्स अहिले। थ्याङ्क यू सो मच फर वाचिङ। आई विल सी यू गाइज फ्राइडे विथ 5 मिनट फ्राइडे एपिसोड।